गुड मर्निङ एभ्री वान हेलो गुड मर्निङ डिएक्सएन तपाईँ सबैजना साथीहरूलाई फेरि मेरो लाइभ सेसनमा स्वागत छ र आज मैले चाहिँ बताउन चाहन्छु कि हाम्रो भोलि बिहानै बिहानै जुम कार्यक्रम हाम्रो चाहिँ हुन गइरहेको छ ठिक आठ बजे नेपाली टाइममा आठ बजेदेखि सुरु हुन्छ नौ बिजसम्म नेपाली टाइमसम्म चल्छ अनि भोलिको हाम्रा चाहिँ स्पिकर हुनुहुन्छ हाम्रो दावा छिरिङ तामाङ दावा छिरिङ तामाङ सर हाम्रो चाहिँ यो बुक छ हाम्रो चाहिँ स्वास्थ्य र स्वतन्त्रता यो बुकको चाहिँ लेखक हुनुहुन्छ एकदमै ग्रेट लिडर डबल डायमन्ड हुनुहुन्छ र उहाँ चाहिँ मलेसियाबाट डिएक्सन सुरुवात गर्नुभयो केही काम विशेष सिलसिलामा त्यो अनुसारले रोजगारीको सिलसिलामा जानु भएको थियो दुई हजार दसदेखि दुई हजार तेह्रसम्म तिन वर्ष पार्ट टाइम डिएक्सन सुरु गर्नुभयो फर्केर नेपाल आइसकेपछि फुल टाइम डिएक्सन गर्नुहुन्छ अहिले उहाँको साराको सारा कमाई डिएक्सनबाट हुन्छ डिएक्सनबाट कमाउनुहुन्छ र खानु पिउनु र थुप्रै मान्छेहरूले कमाउन पनि सिकाउनु भएको छ अनि उहाँको माध्यमबाट थुप्रै मान्छेहरूको घरमा हजारौँ हजार लाखौँ लाख त्यो अनुसारले पैसा पनि आइरहेको छ आफू पनि कमाउँदै अरूहरूले कमाउने बाटो हो डिएक्सन साथसाथमा उहाँ चाहिँ एघार वर्ष देखिएको अनुभव छ डिएक्सनमा अनि उहाँ चाहिँ साइनसको प्रब्लमले आफ्नो हेल्थको प्रब्लमले आउनु भएको थियो त्यो प्रब्लम पनि समाधान गर्न सक सफल हुनुभयो र साथसाथमा अरू अरू मान्छेहरूले पनि समाधान गराउन सफल हुनुभयो डिएक्सनको प्रडक्टको माध्यमबाट अनि उहाँ चाहिँ फुल टाइम डिएक्सन गर्नुहुन्छ र सातवटा देशमा डिएक्सनको टिएसआइपी क्वालिफाई गरेर विदेश टुर पनि गर्नु भएको छ सातवटा देशमा उहाँले विदेश टुर पनि क्वालिफाई गर्नु भएको छ अलग अलग देशमा त अलग अलग देश सातवटा देशमा त्यो पनि फ्रीमा सोच्नुहोस् साधारण हामीले चाहिँ कामहरू मान्छेहरूले गर्छौँ भने कहिले पनि हामी त्यो अनुसारले चाहिँ अलग अलग देश विदेशमा हामीलाई चाहिँ जानु पर्ने जानु आवश्यकता चाहिँ मतलब त्यो मौका मिल्दैन होइन पच्चिस पचास हजारको लागि मान्छेहरू नोकरी गर्छन् पच्चिस पचास हजारको लागि बढीमा एक लाख रुपियाँ कमाउनको लागि तर लास्ट रियल प्राय जस्तो मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्क एकाउन्ट झिरो नै हुन्छ घर परिवार यताउता सबै गर्दै जाँदाखेरिको साथ साथमा के कमाएको हुन्छन् भन्दा दुनियाँभरिका रोग र समस्याहरू होइन यो दुनियाँभरिका रोग र समस्याहरू जुन कमाएर कोही पनि मान्छे साधारण सानो मान्छे या फेरि ठुलै मान्छे कुनै पनि हाकिमहरू बसहरू भएर थुप्रै रोग कमाएर के फाइदा त्यो रोगहरूबाट बस्ने उपाय चाहियो र त्यो उपाय दिने काम गर्छ डिएक्सनले त्यहाँ त यो सबै चिजको बारेमा बहुत राम्रोसँग भोलि ठिक आठ बजे नेपाली टाइममा जुममा चाहिँ हाम्रो कार्यक्रम हुन्छ त्यसमा चाहिँ जानकारी हुन्छ चा। प्रोग्राम हाम्रो हिन्दीमा चल्छ होइन हिन्दीमा चलिरहेको छ डेली हामी हरेक दिन प्रोग्राम गर्छौँ सेम लिङ्क सेम आइडी सेम पासवर्डबाट त भोलिको प्रोग्राम एकदम अत्यन्तै इम्पोर्टेन्ट छ सबैजना साथीहरूलाई इन्भाइटेसन छ चा। कृपया चाहिँ आठ बजे जुममा आउनुहोला जो पनि साथीहरू चाहन्छौँ लामो समयसम्म चाहिँ बाँच्न होइन लगभग सय वर्ष भगवानले दिएको आशीर्वाद त्यति पुरै बाँच्न चाहन्छु त्यो पनि बिना कुनै रोग समस्या भइकन होइन बिना कुनै समस्याको एकदम स्वस्थ भएर जाँगर जाँगरवर भएर अनि साथसाथमा समृद्धशाली भएर होइन आफ्नो मन परेको सारा सामानहरू किन्दै पिउँदै खाँदै पिउँदै त्यो अनुसारले अरूहरूलाई सेवा दिँदै उनीहरूलाई पनि त्यही स्वास्थ्य सम्पत्ति खुसियाली दिँदै भने राम्रोसँग बुझ्नुपर्छ सिक्नुपर्छ जान्नुपर्छ सिकेपछि बुझेपछि जानेपछि अरूहरूलाई सिकाइन्छ बुझाइन्छ जानकारी दिइन्छ र अगाडि बढिन्छ त्यो अनुसारले चाहिँ सिक्नको लागि बिहान बिहान हामी चाहिँ डेली आठ बजे चाहिँ प्रोग्राम गर्छौँ त भोलि हजुरहरू सबैजनालाई इन्भिटेसन छ कृपया सेम आइडी यही आइडी यही पासवर्डबाट जुन हाम्रो डिस्क्रिप्सनमा छ त्यसबाट तपाईँहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ मेरो वाट्सएप नम्बरमा आफ्नो परिचय दिन सक्नुहुन्छ त्यो अनुसारले चाहिँ ग्रुपमा पनि एड गर्न सकिन्छ थ्याङ्क यू सो मच आजको प्रोग्राम यहीँसम्मलाई बाई बाई गुड मर्निङ डिएक्सन बाई बाई टेक केयर भेटौँला फेरि